imagecover.com। आयोगले निर्वाचनका लागि केन्द्रले गर्नुपर्ने सम्पूर्ण तयारी पूरा भएको र अब बाँकी काम जिल्ला निर्वाचन कार्यालयको जिम्मामा गएको जनाएको छ। मतपत्र, मतपेटिका लगायत आवश्यक निर्वाचन सामग्री जिल्लामा पठाइसकेको र यही भदौ 15 गतेदेखि निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन गर्ने पनि आयोगले जनाएको छ। तेस्रो चरणको प्रदेश नम्बर 2 को निर्वाचन गर्नको लागि सामग्रीहरू जिल्लामा पठाउने काम गरिसकेको छ। मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृतको कार्यालय गरेर 136 स्थानीय तहमै आएको कार्यालय खुलिसकेको छ र अब त्यहाँ चाहिँ यही भदौको 21 गते उम्मेदवारको मनोनयन दर्ता गर्ने कार्यक्रम छ। त्यो अनुसार कार्यक्रम अगाडि बढ्छ, त्यो हामीले सार्वजनिक गरिसकेका छौँ। आयोगले यसअघि नै मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याइसकेको थियो। प्रदेश नम्बर 2 पछिल्लो पटक सरकारले 9 स्थानीय तह थपेपछि थपिएका तहका मतदाताको नाम र ठेगाना अद्यावधिक गर्ने काम पनि 1-2 दिनमा सम्पन्न हुने जनाइएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले भदौ 21 गते उम्मेदवारी मनोनयन दर्तापछि आवश्यक व्यवस्थापनको कामको लागि पनि आयोगले तयारी गरिरहेको जानकारी दिनुभयो। 21 गते मनोनयन पत्र दर्ता गरिसकेपछि त्यसमा दाबी विरोध गर्ने होइन, दाबी विरोधलाई टुङ्गो लगाउने, अन्तिम के अरे उम्मेदवारको अन्तिम नामावली तयार गर्ने अनि त्यसपछि निर्वाचन चिन्ह दिने कामहरू चाहिँ एकातिर हुन्छ भने अर्कोतिर मतदानको लागि खटिने कर्मचारीहरूको नियुक्ति गर्ने, जति कर्मचारीहरूलाई तालिम दिने, ती कर्मचारीलाई सम्बन्धित मतदान केन्द्रसम्म पुर्याएर मतदान केन्द्र तयार गरेर सबै कामहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ जिल्लाले गर्नुपर्ने हुन्छ। यसको साथसाथै आचार संहिताको एउटा पाटो छ, त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सन सकिँदैन, बिर्सनु पनि हुँदैन। आयोगले साउन अन्तिम साता आएको बाढीले क्षतिग्रस्त बाटो, पुल लगायतका भौतिक पूर्वाधार निर्माण छिटो गर्न सरकारसँग पटक पटक आग्रह गर्दै आएको छ। बाढीले क्षतिग्रस्त बाटो, पुल, सडक मर्मत नगरे निर्वाचनमा मतदाताको सहभागिता घट्नेतर्फ आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। यस्तै निर्वाचन केन्द्रित शान्ति सुरक्षातर्फ पनि सजग रहन आयोगले सरकारसँग आग्रह गरेको छ। प्रदेश नम्बर 2 अब अन्तर्राष्ट्रिय सीमा पनि भएको हुनाले शान्ति सुरक्षाको विषयमा सुरक्षा संयन्त्रले सुरक्षा निकायबाट त्यो कुरालाई ध्यान दिएर सीमापारीबाट हुनसक्ने अब आवतजावतको कुराहरू होला, आपराधिक गतिविधिका कुराहरू हुन सक्लान्, यी सबैलाई हेरेर पक्कै पनि सुरक्षा त्यो किसिमले चाहिँ सुरक्षा रणनीति, सुरक्षा योजनाहरू पक्कै पनि बनाइएको छ र त्यो बनाएको प्रत्याभूति चाहिँ जनतालाई दिनुपर्ने हुन्छ। आगामी असोज 2 गते स्थानीय तह निर्वाचन हुने 2 प्रदेशमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 58 गाउँपालिका छन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ अक्कल कुँवर, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो